Voilà, c'est le logo. Srigal dakal jasta hajaron aparadhi haru aaja pani khuliyam tapai ko chai bahira hidireka chan manche mardai hidireka chan balatkar gardai hidireka chan yasta mafia haru lai feri pani jail kosna ko lagi waha Bharati Manandar ji le haleko jun raid cha tyo antargat Srigal dakal bhanne ek jana byakti jail pare pachi euta najir bhanne cha ki aba am mafi paeka hajaron aparadhi haru feri pani jail ko kal kothari ma aunako nimti inerlai euta najir bhanne cha त्यसको लागि म सर्वोच्च अदालतले अब पक्कै पनि उहाँले न्याय दिनुपर्छ यदि सर्वोच्च अदालतले न्याय दिदैन भने त्यहाँका न्यायाधीशहरूलाई त्यहाँको न्याय प्रणालीहरूलाई खारेज गर्दै हुन्छ युवराज सफल त्यसको लागि लड्न तयार छ अन्तर्राष्ट्रिय अदालतमा लगेर भए पनि हामी उहाँलाई न्याय दिलाउँछौं मैले तपाईलाई चाहिँ उहाँको जुन अनसन भइरा थियो सर्वोच्च अदालतमा हाम्रो तर्फबाट डाक्टर सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ता उहाँले पनि तपाईको गलत नाम दिनु भएको छ अस्तिको बहसमा धेरै वकिल साहबहरू चाहिँ लाइन लागेर भीड धेरै बढेको कारण चाहिँ उहाँले बहस गर्न पाउनु भएन त्यो भएको हुनाले म तपाईलाई के आग्रह गर्दछु भने धेरै वकिलहरूको चाहिँ भीड लाग्छ त्यो बेलामा सही वकिलहरू राम्रोसँग त्यहाँ भएन भने हाम्रो मुद्दा फितलो हुन पनि सक्छ कमजोर हुन पनि सक्छ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने सर जो उहाँले अहिले लिड गरिरहनु भएको छ डाक्टर सुरेन्द्र भण्डारी लगायत अरु धेरै वरिष्ठ अधिवक्ता जीहरु हुनुहुन्छ उहाँहरुलाई पनि तपाईको चाहिँ समानुपातिक रूपमा समावेशी रूपमा उहाँहरुलाई राम्रोसँग तपाईहरुले चाहिँ काम गर्न दिनुभयो भने उहाँहरुले पार लाउनु हुनेछ यसमा म सबभन्दा पहिला चाहिँ भारती मानन्दरले जसरी एउटा न्यायको लागि लड्नु भएको छ एउटा साहस देखाउनु भएको छ अब हजारौं बलात्कारीहरु भ्रष्टाचारीहरु अनि ज्यानमाराहरु जो खुलेआम बाहिर हिँडिरहेका छन् तिनीहरुलाई जेल कोस्नको लागि यो कसै ढङ्गा साबित बन्नुस् भन्ने उहाँलाई म शुभकामना दिन चाहन्छु अर्को कुरा अघि भक्खरै यहाँ एकजना मित्रले के भन्नुभयो भने आम माफी भनेको के हो भन्ने कुरा आयो यहाँ यो कुरा मैले तपाईहरुलाई भन्नै पर्छ आम माफी भनेको जेल भित्र रहेका सीमित केसका केही व्यक्तिहरु जसको चालचलन सही खालको छ भने उलाई निकालिने हो तर यहाँ त कुनै राजनीतिक पार्टीको झोला बोकेको आधारमा प्रचण्ड जिन्दाबाद होली जिन्दाबाद देउवा जिन्दाबाद भनेको भरमा तिनीहरुलाई तपाईहरुको चाहिँ आम माफी दिएको छ जेलमा बस्दै नबसेको मान्छेलाई आम माफी दिएको छ यो पटक तपाईहरुको चाहिँ 26 जना व्यक्तिहरु आम माफीको लागि सिफारिस परेका थिए त्यसलाई सम्मानीय राष्ट्रपति ज्यूले चाहिँ फिर्ता गर्नुभयो त्यो एउटा चाहिँ पोजिटिभ कुरा हो तर रिगल ढकाल भन्ने एकजना हत्यारालाई चोर बाटो बाट उलाई चाहिँ कई कट्टा भनेर चाहिँ 40% भुक्तान गरेको मान्छेलाई चोर बाटोबाट धुरीबाट झ्यालबाट काँगा लिएर चाहिँ जुन तपाईहरुको चाहिँ आम माफी दिएकोले कई कट्टा दिएको छ त्यसको म घोर भर्सना गर्छु रामचन्द्र वनवास जाने मान्छे शीतल निवासमा कहाँबाट चिट्ठा परेर पुग्नु हो उहाँलाई यही दिन देख्नको लागि हामीले राष्ट्रपति बनाएको हो यो होइन सरकारले तपाईको चाहिँ सिफारिस गर्छ तर राष्ट्रपतिले फिर्ता गर्नुपर्ने कुराहरु विगतमा पनि कटवाल काण्डमा पनि फिर्ता भएको थियो नागरिकता विधेयकको पनि फिर्ता भएको थियो हेर्दै नारी मान्छे खुला हानेर मान्छे मारेको मा हत्यारालाई खुलेआम छोड्दिने राष्ट्रपति यो देशले चाहेको छैन कुन राष्ट्रपति बन्नु भन्दा अगाडि केही दिन अगाडि मैले भेटेको थिएँ मैले भनेको थिएँ तपाई राम्रो काम गर्नुस् भन्दा मैले त राम्रै गरेछु भन्नुहुन्थ्यो गर्नुभयो नागरिकता विधेयक पास गरिदिनु भयो एउटा हत्यारालाई खुलेआम छोड्नु भयो नेपाली काङ्ग्रेसको राष्ट्रपति हो उहाँ यदि नेपाली काङ्ग्रेसको राष्ट्रपति हो भने राजीनामा दिनुहोस् भारती मानन्दरले चाहिँ तपाईँको अनसन बस्नुभएको छ अनसन स्थलमा आएर उहाँले भेट्नुपर्छ उहाँले सोध्नुभयो एकचोटि म भन्छु 24 घन्टा भित्रमा सम्मानीय राष्ट्रपति ज्यूले भारती मानन्दरलाई भेटेर माफी माग्नुहोस् होइन भने फेरि वनवास जाने दिन आउला म चुनौती दिन चाहन्छु सम्माननीय ज्यूलाई हामीले मान गर्नुपर्छ तर सम्माननीय ज्यूले पनि मान हुने काम गर्नुपर्छ अपमान हुने गरी मान्छेको स्वाभिमानमा चाहिँ आचाउने काम गर्ने उहाँलाई छुट छैन 24 घन्टाभित्रमा माफी माग्न म सम्मान्य राष्ट्रपति ज्यूलाई म अनुरोध गर्न चाहन्छु म चेतावनी दिन चाहन्छु म एउटा जनता हुँ म कोही पनि होइन म एउटा नागरिक हुँ उहाँको लागि लड्दाखेरि कुनै खुकुरी खान पर्छ भने कुनै गोली खान पर्छ भने पहिला युवराज सफलको छाती छेडेर जानुपर्छ म यो प्रतिबद्धता जनाउन चाहन्छु यही ठाउँमा कुनै भ्रष्ट मान्छेहरू भनेर यही ठाउँमा खुकुरी प्रहार पनि केही महिना अगाडि भएको थियो अन्यायको लागि बोल्दाखेरि न्यायको लागि बोल्दा काम गर्दाखेरि मर्न पर्छ भने पनि
युवा सफल मर्न तयार छ यो विषयमा तपाईको चाहिँ म जानकारी गराउँछु अर्को कुरामा लास्टमा के भन्न चाहन्छु भने अहिले सम्म कुनै राजनीतिक पार्टीको आवरणमा काम गर्ने अमुक कार्यकर्तालाई आम माफी दिएर सर्वसाधारण जनतालाई त्यो सेवा सुविधा नदिने अब यो खारेज गर्नुपर्छ के गर्नुपर्छ भने यदि आम माफी मेरो मान्छे कसैले मार्यो मैले उजुरी हाले भने म तपाईको चाहिँ पीडित हो भने मलाई सोध्नु पर्दैन मलाई सोध्नु पर्छ मलाई सोधेर मैले दिनु आम माफी भनेपछि दिने व्यवस्था ल्याउनु पर्छ यस्ता थोत्रा संविधानहरू च्यातिन्छ यस्ता नियम विनियमहरू अब च्यातिन्छ यो कुरामा म ढुक्क हुन म आग्रह गर्दछु यो पीडितले सहमति दिएपछि मात्र आम माफी दिने हो कसैले लहर चलेर फेसनको रूपमा जेलभित्रै नबसेका मान्छेले आम माफी दिने नालाई कुलंगार गठबन्धनहरूको म घोर भर्सना गर्दछु यो प्रयास सफललाई कसैको आशीर्वाद पाउनु छैन कसैको गुलाम गर्नु छैन न्यायको लागि जसले लड्नु भएको छ उहाँलाई मेरो साथ सपोर्ट रहन्छ र म तपाईँले अर्को सानो एउटा कुरा के भन्न चाहन्छु भने 7,000-8,000 व्यक्तिहरू अहिले चाहिँ आम माफी पाएका छन् पार्टीका अमुक कार्यकर्ता नेपाली जनताले सुविधा पाएको भन्नुभयो होला होइन सबै झोलेहरू कारिन्दाहरू दलालहरू माफियाहरूले चाहिँ तपाईँको त्यो सुविधा पाएका छन् अब सर्वोच्च अदालतमा गएर रिट हालेर भए पनि भारतीय मानवताले सुरु गरिसक्नु भएको छ एक पाइलो उहाँ उठिसक्नु भएको छ आम नेपाली जनता मिलेर मलाई पार्टी त्याग्नु पर्नु त्याग्नु पऱ्यो त्याग्नु म तयार छु देशै छोड्नु पर्छ भने म तयार छु तर न्यायको लागि अब युवा सफल लड्छ नेपाल समाजवादी मोर्चा लड्छ हामी चाँडै नै तपाईँको चाहिँ यो सम्बन्धी पनि मुद्दा हालेर अगाडि बढ्दैछौँ अब भोलि पेसी छ भन्ने मैले सुनिरहेको छु उहाँलाई म आग्रह गर्छु सरकारवाला साथीहरू यहीँ हुनुहुन्छ तपाईँहरूले वकिल हायर गर्दाखेरि कम्ती 5-10 वरिष्ठजीहरूलाई राख्नुहोस् यहाँ चाहिँ भिड लागेको छ वकिलको बोल्नुपर्ने मान्छेले बोलेको हुँदैन फेसन भएको छ यहाँ म पनि छु भनेर चाहिँ अब टाउको देखाउनको लागि पनि गएका होला तपाईँले राम्रा वकिलहरू लिएर जानुहोस् तपाईँले चाहिँ तपाईँको यो मुद्दा जित्नुहुन्छ तपाईँहरूमा चाहिँ शुभेच्छा छ तपाईँहरूको साथमा म रहिराख्नेछु यहाँहरूलाई यहाँहरूको न्यायको लागि मर्न परे पनि युवराज सफल तयार छ हामीलाई के हामीले के बुझेको थियौँ भनेपछि 25 र 26 गते निर्णय नै हुन्छ भन्ने कुरा थियो तर उहाँले एक्स्ट्रा जुन 14 गतेसम्म पेसी फालिदिनु भयो एकचोटि उहाँले यो पनि बुझ्नु भएको थिएन कि भारतीय मानवताको काठमाडौँमा को छ चाडपर्वको बेलामा उनी कोसँग बस्थिन् उनको के स्वास्थ्य अवस्था के छ भनेर पनि उहाँले बुझ्नु भएन एकदम दुःखद घटना हो मलाई लाग्छ कानुन संविधान भनेको सम्पूर्ण तिन कुरो जनताको लागि बराबरी नै हुन्छ हुने खानेको लागि अलग्गै त्यो गरिब जनताको लागि फरक हुन्छ जस्तो मलाई लाग्दैन र अर्को कुरा मलाई के लाग्छ भने अब न्यायालयमा कस्तो व्यक्ति आउनुपर्छ भने अस्ति हाम्रो केपी ओलीको सरकार जब ढलेर काङ्ग्रेसको सरकारको निर्णय गर्ने न्यायाधीश चाहियो हामीलाई न्यायाधीशको पावर के हो भन्ने कुरा त न्यायालयमा बस्ने न्यायाधीशलाई पनि सायद थाहा नहोला 3 करोड जनतालाई थाहा छ जुन कुर्सी प्रधानमन्त्रीको कुर्सी फाल्न सक्ने न्यायालयमा पावर छ भनेपछि यो निर्णय के कारणले गर्न सकिएको छैन र हाम्रो देशमा प्रहरी प्रशासन भन्ने यस्तो एउटा संस्था हो त्यो संस्थाले गर्दा हामी आज 3 करोड जनताले आफूलाई एकदम सेफ महसुस गर्छौँ र हामीले आफ्नो स्वतन्त्र तरिकाले आफ्नो अभिव्यक्ति राख्न सक्छौँ आफ्नो लाइफ बिताउन सक्छौँ उहाँहरूलाई के कारणले बन्देजमा राखिएको छ नेपालमा कतिपय ठाउँमा कति गन्दगी छ उहाँहरूलाई राम्रोसँग थाहा छ उहाँहरूलाई इन्काउन्टर गर्ने आदेश दियोस् उहाँलाई त्यो छुट दियोस् किनभने अब 3 करोड जनसङ्ख्या कुनै व्यक्तिको कुनै सङ्गठनको कुनै संस्थाको अथवा कुनै राजनीतिक दबाबले गर्दा घुटी घुटी मर्न चाहँदैनन् तपाईँहरूले इन्काउन्टर गर्ने उहाँहरूलाई आदेश दिनुहोस् उहाँले आदेश दिएर त्यस्ता व्यक्ति अनैतिक काम गर्ने व्यक्तिलाई सिधै छोप्नुहुन्छ 6,500-7,000 त्यस्ता अनैतिक काम गर्ने व्यक्तिलाई छोडिएको छ राष्ट्रपतिको छोरोबाट अब उहाँलाई बेकसुर कसरी भन्ने हामीले दोषी त दोषी होस् चाहे सर्वसाधारण होस् या त राष्ट्रपति होस् विदेशमा कतिपय ठाउँमा राष्ट्रपतिलाई समेत कारवाही भएको छ यो जुन गल्ती हामीले हेरिसकेका छौँ हाम्रो सम्पूर्ण जनतालाई थाहा भएको कुरा हो न्यायपालिकालाई थाहा भइसकेको हो किनकि उहाँले गल्ती गर्नुभएको छ त्यो गल्तीको सजाय मलाई लाग्छ उहाँले पनि पाउनुपर्छ हाम्रो देशमा के कानुन यो गरिब भारतीय मानवता जस्ता मान्छेलाई मात्रै छ कि राष्ट्रपति जस्तो ठुलो पदमा बस्नुभएको व्यक्तिलाई पनि छ हामीलाई त्यो निर्णय भोलि हेर्नु छ उहाँहरूले कसरी जवाब दिनुहुन्छ हामी 3 करोड हामी 1-2 होइन हामी 2-4 मिडियाकर्मी मात्र होइन 3 करोड जनसङ्ख्यालाई चित्त बुझ्ने खालको रिजल्ट आउँछ भन्ने हामीले आश गरेका छौँ होइन भने हामी अन्तर्राष्ट्रिय अदालतसम्म पनि धाउन बाध्य हुनेछौँ यो हाम्रो देशको शर्मिन्दगी हुनेछ त्यसै कारणले हामीले के चाह के सोचिरहेछौँ भने भोलि यो मुद्दा अगाडि बढ्दैन भोलि नै टुङ्गिन्छ र हामीले न्यायपालको अनुभूति गर्नेछौँ हामीले न्याय पायौँ भन्ने हाम्रो फिल हुनेछ भन्ने मलाई लागेको छ धन्यवाद तपाईँ सबैलाई नमस्कार